नमस्कार दर्शकबिन, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, साधना टिभी नेपालबाट यहाँहरूले ज्योतिष, धर्मशास्त्र, वास्तु, जीवन उपयोगी टिप्स साथसाथै दैनिक, मासिक, वार्षिक राशिफलहरू सुन्दै हेर्दै आइरहनु भएको छ। यसै क्रममा आजको बसाइमा म यहाँहरू समक्ष 2078 साल भदौ महिनाको समग्र राशिफल लिएर उपस्थित भएको छु। भदौको महिना मेष राशिदेखि मीन राशिसम्म 12वटा राशिको शिक्षा, स्वास्थ्य, रोजगारी, पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध सम्पूर्ण क्षेत्रमा कस्तो कस्तो प्रभाव रहनेछ भने तपाईका लागि भदौको महिना शुभ अङ्क, शुभ रङ, शुभ दिशा र भाग्योदय वृद्धि गर्नका निम्ति महत्त्वपूर्ण टिप्स सहितको कार्यक्रम पनि लिएर आएको छु। दर्शकबिन, साधना टिभी नेपाललाई यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया नजिकै आएको रातो अक्षरमा लेखिएको सब्स्क्राइब बटनमा क्लिक गरी घन्टी बजाइदिन नबिर्सिनुहोला र भिडियो हेरिरहँदाखेरि भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनुहोला। साथै आवश्यक सुझाव सल्लाहहरू कमेन्ट बक्समा पनि दिनुहुन गर्दै सबैभन्दा पहिला भदौ महिनाको ग्रह गोचर कस्तो कस्तो रहेको छ यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शकबिन, भदौ महिनामा सूर्य सिंह राशिमा महिनाभरि नै गोचर गर्नेछ भने मङ्गल सिंह राशिमा 21 गतेसम्म गोचर गर्नेछ। यसै गरी 22 गते पश्चात कन्या राशिमा स्थानान्तरण हुनेछ। यसै गरी बुध सिंह राशिमा 8 गतेसम्म गोचर गर्नेछ भने 9 गतेबाट कन्या राशिमा गोचर गर्नेछ। यसै गरी शुक्र 19 गतेसम्म कन्या राशिमा र 20 गतेदेखि तुला राशिमा स्थानान्तरण हुनेछ। यसै गरी शनि मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, राहु वृष राशि र केतु वृश्चिक राशिमा गोचर गर्नेछ। यो त भयो सम्पूर्ण ग्रहहरूको मासिक गोचरका बारेमा जानकारी गराएँ मैले। अब यहाँहरू समक्ष म 2078 साल भदौको महिनामा सम्पूर्ण राशिहरू 12 राशिहरू मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, बिच्छो, धन, मकर, कुम्भ, मीन पालैसँगले यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। र सबैभन्दा पहिला लागौँ मेष राशिको राशिफलतर्फ। मेष राशि हुनेहरूका लागि 2078 साल भदौको महिना कस्तो रहनेछ त चर्चा गरौँ। तपाईँको लग्नबाट पञ्चम भावमा रहेर सूर्यले तपाईँको विद्या बुद्धि भएको भावमा सकारात्मक तरिकाले यो महिनाभरि नै गोचर गर्ने हुँदा सरकारी जागिरी तथा नोकरीमा हुनेहरूका लागि मनोबल वृद्धि भई हरेक कार्य सफलताका साथ सम्पन्न गर्न सक्ने जोस, जाँगर तथा साहस प्राप्त हुनेछ। साथै तपाईँको लग्नको पञ्चम भावमा मङ्गल ग्रह पनि 21 गतेसम्म सिंह राशिमा र बुध ग्रह पनि 8 गतेसम्म सिंह राशिमा नै गोचर गर्ने भएको हुनाले गर्दा पञ्चभावमा रहेर बुधादित्य योग रहेको छ। धातु, माटो, काठ, पात लगायतका क्षेत्रमा सफलता मिल्नेछ भने स्टेसनरी, शिक्षा, पत्रकारिता, आइटी, प्राविधिक क्षेत्रमा पनि तपाईँ काम गर्दै हुनुहुन्छ भने सफलता राम्रै मिल्नेछ। 21 गतेसम्मको समय अत्यन्तै सकारात्मक तथा नाफामुखी भए पनि 21 गते पश्चात भने केही समस्याहरूको सामना अवश्य गर्नुपर्ने हुन सक्नेछ। शेयर बजारको कारोबार गर्नेहरूका लागि पनि 21 गते अघिको समय सकारात्मक रहे पनि 21 गते पछिको समय भने लगानी गर्न धेरै सोचविचार पुर्याउनु पर्नेछ, नत्र उपयुक्त प्रतिफल प्राप्त गर्न असम्भव हुनेछ। यो महिना आम्दानी खर्चको विश्लेषण गर्दा 8 गतेसम्म आम्दानीको स्रोत राम्रै रहे पनि 8 गते पश्चात भने आम्दानीको स्रोतमा केही ह्रास, खर्च वृद्धि हुनेछ। तपाईँको पञ्चम भावमा सूर्य अग्निकारक तत्त्व भएर तपाईँको प्रेम सम्बन्धमा केही समस्या उत्पन्न हुनेछ। साथै प्रेमी प्रेमिका बीचमा पनि दूरी बढ्न सक्नेछ। 20 गतेदेखि शुक्र आफ्नो घरमा नै स्थानान्तरण हुने हुँदा 20 गते पश्चात भने राम्रै प्रतिफल प्राप्त हुँदै जानेछ र सम्बन्धमा पनि केही सुधार हुनेछ। 8 गते अघि र 20 गते पछि लेखन, कला, साहित्य, वकालत, सेतो जिनिसको व्यापार व्यवसाय र मनोरञ्जनका क्षेत्रमा रहनेहरूका लागि पनि सकारात्मक समय रहनेछ भने तपाईँका लागि यो महिना व्यापार व्यवसायका दृष्टिले
हेर्दा मध्यम फलदायी रहेको छ। विद्यार्थी वर्गका लागि भदौको महिना मेहनत पर्याप्त गर्नुपर्ने र पर्याप्त मेहनत गर्दा मात्रै प्रतिफल राम्रो प्राप्त हुनेछ भने वैदेशिक शिक्षणका निम्ति बाहिर गएका विद्यार्थीहरूका लागि भने राम्रै प्रतिफल प्राप्त हुनेछ। यसै गरी 22 गते पश्चात शिर र पेटको समस्या देखिने हुँदा रिस कम गर्ने र खानपिन तथा व्यायाम नियमित गर्नाले गर्दा खानपिनलाई व्यवस्थापन गर्ने, खानपिनमा ख्याल गर्ने र व्यायामलाई नियमित रूपमा अगाडि बढाउनाले गर्दा केही सहजताको महसुस गर्नुहुनेछ भने यो महिनालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 5, शुभ रङ रातो र शुभ दिशा पूर्व रहेको छ। ओम गणेशाय नमः भनेर 21 पटक बिहान बिहान यो मन्त्र पाठ गर्नाले तपाईँको दिन शुभ हुँदै जानेछ। वृष राशि। तपाईँ वृष राशिका जातकहरूका लागि यो भदौको महिना मिश्रित फलदायी रहनेछ। तपाईँको लग्नबाट सूर्य चतुर्थ भावमा र 8 गतेसम्म बुध पनि सोही स्थानमा रही बुधादित्य योग बनेर पशुधन, खेतीबाली तथा घर घडेरीका क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समयको रूपमा रहेको छ भने इन्जिनियरिङ, आइटी, प्राविधिक, सरकारी तथा गैर सरकारी क्षेत्र, वकालत आदिका क्षेत्रमा काम गर्नुहुनेहरूका लागि पनि सकारात्मक समयको रूपमा रहेको छ। तर शुक्र पञ्चम भावमा 8 गतेसम्म नीचे रहने हुँदा तपाईँको आफ्नो बोली र बाणीलाई विचार पुर्याएर प्रयोग गर्नुपर्ने जरुरी देखिन्छ। शुक्रको प्रभावले तपाईँ मिडिया, कला, साहित्य, लेखन, गीत, सङ्गीत, मनोरञ्जन आदिका क्षेत्रमा कार्य गर्नेहरूका लागि बढी सङ्घर्ष, काममा उल्झन आउँदा केही तनावको महसुस अवश्य हुनेछ। बुबासँगको सम्बन्धमा केही तिक्तता छाउन सक्ने भए तापनि आमासँगको साथ सहयोगले काममा केही सहयोग मिल्नेछ। साथै आमाको सरसल्लाह लिएर अगाडि बढ्न सके कार्यमा छिटो सफलता प्राप्त गर्न सकिनेछ। मङ्गलको गोचर प्रभाव 21 गतेसम्म सकारात्मक रहने हुँदा माटो, धातु तथा काठपातको व्यापार व्यवसाय गर्नेहरूका लागि 21 गतेसम्मको समय राम्रै मुनाफामूलक हुनेछ भने 21 गते पश्चात केही नोक्सानी बिहोर्नुपर्ने हुन सक्नेछ। खर्च पनि बढेर जाने हुँदाखेरि खर्चलाई केही व्यवस्थापन गरेर खर्चमा मितव्ययता ल्याउन जरुरी छ। प्रेम सम्बन्ध। शुक्र र मङ्गलको गोचर प्रभावले 9 गतेदेखि 21 गतेसम्म प्रेम जीवन र दाम्पत्य जीवनमा सकारात्मक नै रहने भएको हुँदा आपसी सामिप्यता बढ्न गई परिवारको साथ सहयोग पनि मिल्ने भए तापनि 9 अघि र 21 गतेपछिको समय भने केही दूरी बढ्न सक्नेछ। विद्यार्थी वर्गका लागि यो भदौको महिना बढी सङ्घर्ष गर्नुपर्ने र बढी सङ्घर्ष गर्दा कम प्रतिफल प्राप्त हुने हुँदा धेरैभन्दा धेरै मिहिनेत गर्नुपर्ने देखिन्छ। स्वास्थ्यको कुरा गर्दा शिर र पेटको समस्या बढ्न सक्ने देखिन्छ। यसर्थ खानपिनमा विशेष ख्याल गर्नुपर्नेछ र आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 4, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। ओम महाकालाय नमः यो मन्त्रलाई 11 पटक जपेर बिहानीको सुरुवात गर्न सके तपाईँको दिन शुभ हुँदै जानेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि 2078 साल भदौको महिना बुधको गोचर प्रभाव 9 गतेसम्म सकारात्मक रहेका कारण शिक्षा, आइटी, प्राविधिक तथा आर्थिक लगायतका क्षेत्रमा सफलता हात पर्नेछ भने 1 देखि 8 गतेसम्म बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने मङ्गल 22 गतेदेखि कन्या राशिमा गोचर गर्ने हुँदा हार्डवेयर, माटो, काठ, इन्जिनियरिङ, धातुजन्य तथा सेयर बजारमा हुनेहरूका लागि केही नोक्सानी बिहोर्नुपर्ने समयको रूपमा रहेको छ। यति भए तापनि 21 गते अघिको समय भने सकारात्मक नै रहनेछ। काम कारबाहीका दृष्टिकोणले शत्रु पक्ष बढी सक्रिय हुने हुँदा सचेत भएर कार्य गर्नुपर्नेछ। आर्थिक क्रियाकलापको काममा संलग्न हुनेहरूका लागि केही आर्थिक गडबडी आउन सक्ने र केही तनाव पनि हुन सक्नेछ। चाँडै कसैलाई पनि विश्वास नगर्नुहोला। साथीभाइहरूले आर्थिक कारोबारमा धोका दिन सक्नेछन्। व्यापार व्यवसाय। यो महिना व्यापार व्यवसायका दृष्टिकोणले हेर्दा सप्तमेशको मालिक बृहस्पति भाग्य स्थानमा रहेको हुँदा मिडिया, मेडिकल, किराना तथा
खाता किताबको व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त गर्न सकिने समयको रूपमा रहेको छ भने नयाँ व्यवसायको थालनी गर्न सक्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध 20 गते अघिसम्म केही मनमुटाव र दूरी बढे तापनि 20 गते पछिको समयमा भने सम्बन्धमा सुधार आउनेछ। श्रीमान श्रीमती तथा प्रेमी प्रेमिका बीचमा केही छोटा तर रमाइला यात्राहरूको योग पनि रहेको छ। शिक्षा विद्यार्थी वर्गहरूले पनि मेहनतको प्रतिफल प्राप्त गर्ने समयको रूपमा भदौको महिना रहेको छ भने स्वास्थ्य क्षेत्रमा तपाईको रक्त सञ्चार तथा नसाको समस्या बढ्ने हुनाले गर्दा नियमित योगा तथा व्यायामको अभ्यास गर्नाले आफ्नो स्वास्थ्यमा केही सुधार ल्याउन सकिनेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 3, शुभ रङ हरियो र शुभ दिशा पश्चिम रहेको छ। ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पटक बिहान बिहान उठेर जप गर्नाले गर्दा तपाईको दिन शुभ बित्दै जानेछ। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि यो भदौको महिना सूर्य र शनिको सकारात्मक गोचर प्रभावले तपाईको आय स्रोतमा वृद्धि गराउनेछ। सरकारी जागिरे तथा नोकरीमा हुनेहरूका लागि पदोन्नति तथा मान सम्मानमा वृद्धि हुनेछ। आइटी प्राविधिक इन्जिनियरिङ मेडिकल क्षेत्रमा कार्य गर्नेहरूका लागि भने अझ सकारात्मक समय रहेको छ। शिक्षा एकाउन्ट व्यवस्थापन तथा कला साहित्यका क्षेत्रमा काम गर्नेहरूका लागि भने मध्यम प्रतिफल प्राप्त हुने समयका रूपमा मात्रै रहेको छ। व्यापार व्यवसायका दृष्टिले धातुजन्य व्यापार, माटो, पानी, काठ, मेडिकलका क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूका लागि राम्रो प्रतिफल प्राप्त हुन सक्ने समयको रूपमा रहेको छ भने अन्य स्टेसनरी, लत्ता, कपडा, किराना आदिको व्यवसायमा भने मध्यम प्रतिफल मात्र प्राप्त हुने समय रहेको छ भने खर्च बढ्नाले खर्चलाई मितव्ययता अपनाउन जरुरी देखिन्छ। यो महिना पनि पारिवारिक सम्बन्धमा मनमुटाव र दूरी बढ्नाले अनावश्यक तनाव बिहोर्नु पर्नेछ। तर श्रीमान श्रीमतीको आपसी सरसहयोगबाट गरिएका काममा भने सफलता मिल्ने हुँदाखेरि आपसी सहयोग बढाउनका निम्ति जरुरी देखिन्छ। साथै कुटुम्बको साथ सहयोग पनि मिल्ने समयका रूपमा यो भदौको महिना रहेको छ। मङ्गल र बुधको गोचर प्रभाव 8 गतेसम्म बुध र 21 गतेसम्म मङ्गलको गोचर प्रभाव नकारात्मक रहने हुँदा पशुपन्छी चौपाएको व्यवसायबाट नोक्सानी बिहोर्नु पर्न सक्नेछ। यसै गरी आफूभन्दा सानाको सम्बन्धमा पनि केही दूरी कायम हुन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा मध्यम अवस्था रहेको हुँदा आपसी विश्वास बढाउनका निम्ति जरुरी देखिन्छ। विद्यार्थी वर्गहरूका लागि 21 गते पछिको समय केही सकारात्मक देखिने हुँदा 21 अघि केही बढी मेहनत गर्नुपर्ने समयको रूपमा विद्यार्थी वर्गहरूका लागि रहेको छ भने यो महिना हतियारको भय रहेको छ भने खुट्टामा चोट लाग्न सक्ने पनि सम्भावना रहेको छ। यो महिनालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 2, शुभ दिशा पूर्व र शुभ रङ सुन्तले रहेको छ। ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप गर्नाले तपाईको दिन शुभ बित्दै जानेछ। सिंह राशि सिंह राशि हुनेहरूका लागि 2078 साल भदौको महिना सूर्यको गोचर प्रभाव महिनाभरि नै सकारात्मक रहने कारण सरकारी तथा नोकरीमा हुनेहरूका लागि मान सम्मान बढ्ने, कार्यमा साहस आउने र शत्रु पक्षहरू पनि सकारात्मक बन्नाले काम गर्न जोस जाँगर बढ्ने हौसला मिल्नेछ। यति हुँदै पनि बुधको गोचर प्रभाव 8 गतेसम्म नकारात्मक रहँदा शिक्षा, आइटी, प्राविधिक, आर्थिक तथा शेयर बजारमा हुनेहरूका लागि भने 8 गते अघिको समय बढी सङ्घर्ष गर्नुपर्ने, लगानीको जोखिम बढ्न सक्ने, बढी सङ्घर्षबाट कम प्रतिफल मात्र प्राप्त हुने भए तापनि 9 गते पश्चात भने बाँकी सम्पूर्ण महिना प्रतिफल उन्मुख नै देखिन्छ। मङ्गलको गोचर प्रभाव 21 गतेसम्म नकारात्मक रहेको हुँदा कृषि, पशुधन, राजनीति, सामाजिक क्षेत्रमा रहनेहरूका लागि सोचे जस्तो सफलता प्राप्त गर्न नसक्ने र सङ्घर्ष बढी गर्नुपर्ने समयका रूपमा रहेको छ। यसर्थ संयमता अपनाउँदै अघि बढ्न पर्ने देखिन्छ। व्यापार व्यवसायका दृष्टिले 9 गतेदेखि 21 गतेसम्मको समय सकारात्मक नै रहे पनि 21 गते पछि र 9 गते अघिको समय बढी सङ्घर्ष गर्नुपर्ने देखिन्छ। पितासँगको साथ सहयोग र श्रीमान श्रीमतीको आपसी सहयोगबाट अघि बढ्न सके छिटो सफलता हात पर्ने देखिन्छ। साथै सन्तान सुख प्राप्त गर्न सकिने योग रहेको छ। प्रेम सम्बन्ध यो महिना प्रेमी प्रेमिकाको सम्बन्ध चाहिँ विवाहमा परिणत हुन सक्ने र श्रीमान श्रीमतीको सम्बन्धमा पनि सामिप्यता बढ्न गई सम्बन्धमा मधुरता छाउने र समय अनुरूप
अगाडि बढ्दै जाँदाखेरि भदौको महिनामा केही रमाइला यात्राहरू पनि रहने देखिएको छ। विद्यार्थी वर्गका लागि कम मेहनतबाट बढी प्रतिफल प्राप्त गर्ने समय रहेको हुँदा पढाइमा ध्यान जाने, जाँगर चल्ने र रचनात्मक कार्यमा सहभागी हुन पाउने समय रहेको छ। स्वास्थ्य: यो महिना टाउको तथा नसाको समस्या बढ्ने हुनाले गर्दा रिसलाई आफ्नो काबुमा राख्न जरुरी देखिन्छ। यो महिना अझ राम्रो बनाउनका लागि शुभ अङ्क 7, शुभ दिशा दक्षिण र शुभ रङ सेतो रहेको छ। ओम राम राहवे नमः यो मन्त्रलाई 18 पटक बिहानीको समयमा जप गर्नाले गर्दा तपाईको दिन शुभ बन्दै जानेछ। कन्या राशि हुने महानुभावहरूका लागि यो 2078 सालको भदौ महिना के कस्तो रहनेछ आउनु चर्चा गरौँ। यो महिना तपाईको राशिमा 9 गतेबाट बुधको गोचर प्रभाव सकारात्मक हुने हुँदा शिर ठाडो पारेर हरेक काममा अगाडि बढ्न सकिनेछ भने तपाईले चालेका हरेक कदमहरूमा बुधले सकारात्मक ऊर्जा प्रदान गर्नेछ। शिक्षा, स्वास्थ्य, प्रकाशन, कानुन, लेखा क्षेत्रको पेसामा रहनुहुने तपाईका लागि राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा माथिल्लो श्रेणीबाट पनि सकारात्मक साथ पाइनाले कार्य गर्न जाँगर बढेर जाने भए तापनि सूर्यको गोचर प्रभाव नकारात्मक रहने हुँदा खर्चले भने धान्न निकै गाह्रो पर्नेछ। नसजिकको क्षेत्रमा अनावश्यक खर्च हुँदा आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने हुन सक्नेछ। यसर्थ खर्च गर्दा निकै सोच विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुनेछ। 19 गतेसम्म शुक्रको गोचर प्रभाव पनि त्यति राम्रो नहुँदा कुटुम्ब तथा भाइसँग केही दूरी बढ्न सक्नेछ भने आमासँग पनि केही मनमुटाव देखिन सक्नेछ। मङ्गलको गोचर प्रभाव पनि 21 गतेसम्म नकारात्मक नै रहँदा आइटी प्राविधिक क्षेत्रमा हुनुहुनेहरूका लागि बढी सङ्घर्ष गर्नुपर्नेछ भने तपाईको कार्यक्षेत्रमा केही झुटा आरोपहरूको पनि सामना गर्नुपर्ने हुन सक्नेछ। शुक्रको गोचर प्रभाव 20 गतेदेखि सकारात्मक रहँदा कुटुम्बसँग बिग्रिएको सम्बन्धमा सुधार ल्याउन सकिनेछ। 20 गते पश्चात भाइसँगको सम्बन्धमा पनि बिस्तारै सुधार हुँदै जानेछ। व्यापार व्यवसायका दृष्टिले यो महिना मध्यम फलदायी रहेको छ भने प्रेम तथा वैवाहिक सम्बन्धलाई पनि अझ राम्रो बनाउन बोलीमा मिठास र परिवारका सदस्यहरूमा अथवा श्रीमान श्रीमती बीचमा विशेष समय छुट्याउन जरुरी छ। विद्यार्थी वर्गका लागि पढाइमा मन जाने, जाँगर बढ्ने र सोचेको अङ्क प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना अन्य ठुला समस्याहरू नदेखे तापनि पेटको समस्या भने बढ्न सक्ने हुनाले गर्दा खानपिनमा विशेष ख्याल गर्नुपर्नेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईका लागि शुभ अङ्क 10, शुभ रङ कालो, शुभ दिशा पश्चिम रहेको छ। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पटक बिहानीको सुरुवातबाट सुरु गर्न सके तपाईको दिन शुभ बित्दै जानेछ। तुला राशिका जातकका लागि 78 साल भदौको महिना शनिको गोचर प्रभाव सकारात्मक, सूर्यको गोचर प्रभाव पनि महिनाभरि नै सकारात्मक रहँदा अत्यन्तै फलदायी रहेको छ। तपाईका लागि भाग्योदय गर्न सक्ने समयको रूपमा भदौको महिना रहेको छ। तपाईको आफ्नो नियमित काम कारबाहीका क्षेत्रमा छिटो सफलता र विश्वासको पात्र बन्न सक्नुहुनेछ। आफ्नो कार्यकुशलताले सबैलाई प्रभावमा पार्न सक्नुहुनेछ। तपाईले यदि सामाजिक राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने उक्त क्षेत्रमा पनि मान प्रतिष्ठा वृद्धि भई मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। यस्तै तपाईको राशिमा मङ्गलको गोचर प्रभाव पनि सकारात्मक रहने हुँदा आय आर्जनका क्षेत्रबाट पनि राम्रै सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ यदि आइटी प्राविधिक, इन्जिनियरिङ, मेडिकल क्षेत्रमा हुनुहुन्छ र धातु, माटो, ढुङ्गा, इलेक्ट्रोनिक आदिको व्यवसायमा हुनुहुन्छ भने राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। साथै लेखा, व्यवस्थापन, कानुन, मार्केटिङ तथा सेयर बजारमा रहनेहरूका लागि पनि यो महिना फलदायी नै रहनेछ। तर राहुको गोचर प्रभाव नकारात्मक रहनाले गर्दा चेलीबेटीसँगको सम्बन्धमा केही दूरी कायम हुन सक्ने साथै महिनाको पूर्वार्धमा पारिवारिक स्वास्थ्यका क्षेत्रमा खर्च गर्नुपर्ने समयका रूपमा रहेको छ। यसर्थ धैर्य गरेर अगाडि बढ्न जरुरी छ। तथा श्रीमान श्रीमतीका बीचमा पनि प्रेम सम्बन्ध पूर्वार्ध र मध्य मासमा केही गडबडी आउन सक्ने भए तापनि तपाईका लागि यो भदौको महिना छोटा तथा रमाइला यात्राका जोग पनि रहेको हुनाले गर्दाखेरि एक आपसमा विश्वास बढी जताउने र एक आपसमा सामिप्यता बढाउनका लागि तपाईले
आफ्नो प्रेमी साथीलाई विश्वास दिलाउनको निम्ति जरुरी छ र प्रेम जताउन जरुरी छ। व्यवहार इमान्दार बनाउने र सत्य बोल्नाले प्रेम सम्बन्धमा अझै प्रगाढता छाउनेछ। विद्यार्थी वर्गका लागि यो महिना सकारात्मक नै रहने हुँदा मेहनतको प्रतिफल लिनका लागि मेहनत केही बढाउन जरुरी छ। यो महिना खुट्टा र दाँत, मुख, आँखा, कान जस्ता ज्ञानेन्द्रियहरूमा समस्या बढ्न सक्ने देखिएको हुँदा स्वास्थ्यमा विशेष ख्याल गर्नु जरुरी छ। समग्रमा भन्नुपर्दा तुला राशिका लागि भदौको महिना उत्तम नै रहेको छ। यो महिनालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व रहेको छ। ओम सिद्धिदात्रे नमः। यो मन्त्रलाई 9 पटक जप गरेर बिहानीको सुरुवात गर्न सके तपाईँको दिन उत्तम बन्दै जानेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2078 साल भदौको महिना हेर्दै गर्दा सूर्य कर्म स्थानमा रहेर सकारात्मक ऊर्जा प्रदान गर्ने र बुधले पनि 8 गतेसम्म सोही स्थानमा रहेर गोचर गर्ने हुँदा बुधादित्य योगको सकारात्मक ऊर्जा तपाईँको कर्म स्थानमा या भनौँ उद्योग धन्दा नोकरीबाट सन्तुष्ट हुन सक्ने ग्रह गोचरले देखाइरहेको छ भने मातापितासँगको सम्बन्धमा पनि मधुरता छाउने। यस्तै 9 गतेदेखि बुध तपाईँको राशिबाट 11औं भावमा सुग्रीव रहँदा आयोजनको क्षेत्रमा पनि 9 गते पश्चात अझ बढोत्तरी भएर जानेछ। यसबाट यदि तपाईँलाई शेयर बजारमा हुनुहुन्छ, मिडिया, सञ्चार, गीत सङ्गीत, लेखन, कला, साहित्य क्षेत्रमा हुनुहुन्छ भने 9 गते पछिको समय अझ बढी फलदायी रहनेछ भने मङ्गलले पनि 21 गतेसम्म तपाईँका हरेक क्षेत्रमा सपोर्ट गरी तपाईँलाई आफ्नो कार्यमा हौसला प्रदान गर्ने भए तापनि 22 गतेदेखि भने कार्यमा केही निराशा छाई, शरीरमा आलस्यता बढाउने, कामप्रतिको मोह हराउन सक्ने हुँदा आफ्नो क्षमतालाई आफैले चिन्ने र आफैले आफैलाई सम्हाल्दै काममा मन लगाएर अगाडि बढ्न जरुरी छ। सरकारी क्षेत्रमा रहनेहरूका लागि सहजै रहे तापनि निजी तथा सहकारी क्षेत्रमा काम गर्नेहरूका लागि भने बढी सङ्घर्ष गर्नुपर्ने हुन सक्नेछ 22 गतेदेखि। यो महिना वाहन आदि चिजहरूको खरिद बिक्री गर्ने समय पनि रहेको हुँदा एकपटक कुण्डली देखाएर मात्र आफ्नो शुभ रङ अनुसारको रङका साधनहरू खरिद गर्न जरुरी छ। होटल, पानी तथा लस्का चिजहरूको व्यापार व्यवसायबाट राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ भने प्रेम जीवन पनि सुखमय नै रहनेछ। श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि बिस्तारै बिस्तारै मधुरता छाउँदै जानेछ। विद्यार्थी वर्गहरूले आफ्नो सोच सकारात्मक बनाई बुद्धि विवेकलाई सही तरिकाले सदुपयोग गर्न सके प्रतिफल राम्रै प्राप्त गर्न सकिने समयको रूपमा रहेको छ। यो महिना घुँडा तथा शिरको समस्या बढ्न सक्ने हुँदा नियमित योगा तथा व्यायाम गरे स्वास्थ्यमा केही सुधार ल्याउन सकिनेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईँको शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण रहेको छ। ओम केम केतवे नमः। यो मन्त्रलाई 7 पटक बिहान उठेर बिहानीको सुरुवात गर्न सके तपाईँको दिन उत्तम बन्दै जानेछ। धनु राशि। धनु राशिका लागि 2078 साल भदौको महिना हेर्दै गर्दा बुधको गोचर प्रभाव 9 गते पश्चात सकारात्मक रहँदा 9 गते पश्चात बिस्तारै बिस्तारै तपाईँमा सकारात्मक ऊर्जा प्रदान हुनेछ। कृषि, पशुधन, व्यापार व्यवसायका क्षेत्रमा रहनेहरूका लागि अत्यन्तै फलदायी समयको रूपमा रहेको छ भने कानुन, शिक्षा, प्रकाशन, प्रबन्धक, लेखन क्षेत्रमा रहनेहरूका लागि पनि लाभ उठाउन सक्ने समयको रूपमा रहेको छ। यस्तै मिडिया, सञ्चार, कला, आभूषण, साहित्य क्षेत्रमा रहनेहरूका लागि महिनाको पूर्वार्ध मध्यम रहे तापनि 21 गते पछिको समय पर्याप्त लाभ उठाउन सक्ने समयका रूपमा रहनेछ। तर 22 गते पछिको समयमा बुबासँग केही दूरी बढ्न सक्ने, नोकरीका क्षेत्रमा रहनेहरूका लागि बढी सङ्घर्ष गर्नुपर्ने भए तापनि भाग्योदयको महिनाको रूपमा भने भदौ महिना रहेको छ। यो महिना तपाईँका शत्रु पक्षीहरू अलि बढी तपाईँप्रति हावी हुने अथवा अलि बढी सक्रिय हुने हुँदा बोल्दा तथा काम गर्दा निकै विचार पुर्याएर गर्नुपर्नेछ, अन्यथा शत्रु पक्षले तपाईँलाई कमजोर पार्न सक्नेछन्। होटल, पानी, सेतो जिनिस, वस्त्र, आभूषण, श्रृङ्गार आदिको व्यापार व्यवसायमा रहनेहरूका लागि लाभ उठाउन सक्ने समयको रूपमा यो भदौको महिना रहेको छ भने श्रीमान श्रीमती तथा प्रेम जीवनमा रहनेहरूका लागि आपसी सहयोग प्राप्त भई प्रेममा मधुरता छाउने समयको रूपमा पनि रहेको छ। प्रेम सम्बन्ध विवाहमा परिणत हुन सक्ने भएको हुँदाखेरि भदौ महिनामा तपाईँको
शुभ माङ्गलिक कार्य पनि हुन सक्नेछ। साथै सन्तान सुख प्राप्त गर्ने समयको रूपमा पनि रहेको छ। साथै दाजुभाइको साथ सहयोगले काम गर्न अझ हौसला प्रदान हुन सक्नेछ। विद्यार्थी वर्गका लागि 22 गते अघिको समय सकारात्मक रहे पनि 22 गते पछिको समयमा केही पढाइमा केही आलस्यता आउने, शरीरमा आलस्यता छाउने, पढ्न मन नलाग्ने हुनाले गर्दा आफ्नो पढाइमा ध्यान दिएर मन लगाएर पढ्न जरुरी रहेको छ। यो महिना गर्दन तथा घाँटीको समस्या बढ्न सक्ने हुँदा नियमित व्यायामको अभ्यास गर्नुभयो भने स्वास्थ्यमा केही सुधार हुँदै जानेछ। यो महिनाका लागि तपाईको शुभ अङ्क 9, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर रहेको छ। ओम गुरवे नमः यो मन्त्रलाई 19 पटक जप गरेर बिहानीको सुरुवात गर्न सके तपाईको दिन र मास मङ्गल बन्दै जानेछ। मकर राशि। मकर राशिका लागि 2018 साल भदौको महिना शनिको गोचर प्रभाव सकारात्मक रहने हुँदा यो महिना आध्यात्मिक आस्था राखेर आफ्नो नियमित कार्य अगाडि बढाउन सके अथवा नियमित काममा निस्किँदाखेरि भगवानलाई, ईश्वरलाई सम्झेर अगाडि बढ्न सके तपाईका थालेका आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ इन्जिनियरिङ, टेक्निकल, कम्प्युटर, लेखा, म्यानेजमेन्ट, कानुन, आइटी प्राविधिक क्षेत्रमा रहनेहरूका लागि बढी सकारात्मक समय रहेको छ भने वैदेशिक क्षेत्र, पशुपक्षी तथा व्यापार व्यवसाय, मिडिया सञ्चार क्षेत्रमा रहनेहरूका लागि पर्याप्त लाभ उठाउन सक्ने समयका रूपमा रहेको छ। यति हुँदा हुँदै पनि मङ्गल, बुध र शुक्रको गोचर प्रभाव नकारात्मक रहने हुँदा महिनाको पूर्वार्धमा केही उल्झन तथा झमेलाहरूको सामना गर्नुपर्ने, साथै कला, लेखन, साहित्य, गीत, सङ्गीत आदिका क्षेत्रमा रहनेहरूका लागि पूर्वार्धको समय बढी सङ्घर्ष पूर्ण बन्ने, शरीरमा आलस्यता, मानसिक तनाव तथा काममा बढी सङ्घर्ष गर्नुपर्ने हुन सक्नेछ। यसर्थ धैर्यताका साथ कार्यलाई अगाडि बढाउनु पर्ने हुनेछ। यसै गरी व्यापार व्यवसायका दृष्टिले यो महिना माथि उल्लेख गरिएका व्यापार व्यवसायभन्दा बाहेकका व्यापार व्यवसायमा बढी सङ्घर्ष गर्नुपर्ने र प्रतिफल कम हुने र आफ्नो धन अनावश्यक ठाउँमा रोकिनाले गर्दाखेरि केही तनावको पनि सामना गर्नु सक्नुपर्ने हुनेछ भने प्रेम सम्बन्धमा, श्रीमान श्रीमतीको प्रेम सम्बन्धमा पनि दूरी बढ्न सक्ने हुँदा आपसी विश्वास दिलाई अगाडि बढ्नु जरुरी छ। उत्तरार्धको समयमा भने श्रीमान श्रीमती तथा प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही शान्ति छाउनेछ र मनमा अथवा अनुहारमा कान्ति छाउनेछ। विद्यार्थी वर्गहरूले यो महिना आध्यात्मिक आस्था राखेर अगाडि बढ्न सके मेहनतको फल राम्रै प्राप्त गर्न सक्नेछन्। साथै मनलाई एकाग्र बनाएर पढाइलाई ध्यान केन्द्रित गर्न जरुरी देखिन्छ। स्वास्थ्यको कुरा गर्दा यो महिना त्यत्रो ठुलो शारीरिक स्वास्थ्य नदेखिए तापनि शरीरमा र मानसिक रूपमा केही आलस्यता छाउने भने अवश्य सक्नेछ। यो महिनालाई अझ राम्रो बनाउनका लागि तपाईको शुभ अङ्क छ, शुभ रङ हरियो, शुभ दिशा पश्चिम रहेको छ। ओम गृणीम सूर्याय नमः यो मन्त्रलाई 7 पटक बिहान बिहान जप गर्नाले गर्दा तपाईको दिन र मास मङ्गल बन्दै जानेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि भदौको महिना हेर्दै गर्दाखेरि यो महिना तपाईका लागि मिश्रित फलदायी रहनेछ। शुक्रको गोचर प्रभाव 20 गतेदेखि सकारात्मक रहने हुँदा कला, साहित्यिक, लेखन, शिक्षा, मनोरञ्जन, गीत सङ्गीतका क्षेत्रमा रहनेहरूका लागि शुभ फलदायी नै रहनेछ। 20 गते अघिको समय बढी सङ्घर्षपूर्ण र तनावयुक्त रहनेछ। त्यस्तै मङ्गलको गोचर प्रभाव पनि नकारात्मक रहने हुँदा पारिवारिक रूपमा केही कलह तथा दूरी बढ्न सक्ने र यात्राहरू बढी खर्चालु र कष्टकर हुने, साथै दिदी बहिनीसँगको सम्बन्धमा पनि दूरी कायम हुन सक्नेछ। तर 9 गतेदेखि बुधको गोचर प्रभाव केही सकारात्मक रहने हुँदा केही सहज भने अवश्य हुनेछ। साथै घरमा माङ्गलिक कार्यको आयोजना हुन सक्ने छ भने गुरु बृहस्पति लग्नमा रहेर सप्तम भावमा सकारात्मक दृष्टि पार्नाले 9 गते पछिको समय व्यापार व्यवसाय, श्रीमान श्रीमती तथा शिक्षा, धार्मिक, आध्यात्मिक, योग, पारायण साथै सरकारी जागिरे तथा नोकरीमा रहनेहरूका लागि पनि दिनहरू केही सहज बन्दै जानेछन्। यो महिना तपाईले विशेष गरी आफ्नो यात्रामा निस्किँदा तथा कुनै पनि शुभ कर्ममा निस्किँदाखेरि गुरु बृहस्पतिलाई सम्झेर निस्किनुभयो र कार्यथालनी गर्नुभयो भने कार्यसिद्धि हुने योग रहेको छ भने सेतो, पहेँलो, ध्वाँसे, छिर्के बिर्की अथवा बहुरङ भएका व्यापार व्यवसायबाट राम्रै प्रतिफल हात पार्न सक्ने समयको रूपमा रहेको छ। तर रिसकै बढ्ने हुँदा आफ्नो रिसलाई नियन्त्रणमा राख्दै हरेक कर्ममा संलग्न हुनुभयो भने आफ्नो जीवनयापनलाई सहज बनाउनका निम्ति अझै सहज मिल्नेछ। प्रेम जीवन
प्रेम जीवनको कुरा गर्दा श्रीमान श्रीमतीका बीच र प्रेम जोडीका बीचमा केही बाहिरी तत्त्वको बढी सक्रियताले अविश्वासको खाडल बढ्न सक्ने हुँदा प्रेम र पारिवारिक जीवनमा केही तनावको अवस्था सिर्जना हुन सक्नेछ। विद्यार्थी वर्गका लागि पनि मेहनत बढाएर अध्ययन अध्यापनका क्षेत्रमा एकाग्रता ल्याउन सके प्रतिफल राम्रै आउन सक्ने, अन्यथा निराशा हुनुपर्नेछ। यो महिना पारिवारिक स्वास्थ्यका क्षेत्रमा धनको खर्च गर्नुपर्ने योग रहेको हुनाले गर्दाखेरि तपाईँले खर्चलाई पनि अलिकति जोगाएर राख्नुपर्नेछ। यो महिना तपाईँको अझ राम्रो बनाउनका लागि शुभ अङ्क 2, शुभ रङ ध्वाँसे र शुभ दिशा उत्तर रहेको छ र ध्वाँसेका साथसाथै छिर्के बिर्के पनि तपाईँको शुभ रङ रहेको छ भने ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 23 पटक बिहान बिहान पाठ गर्नाले गर्दा तपाईँका दिनहरू मङ्गल तथा शुभ बन्दै जानेछन्। मीन राशि हुने महानुभावहरूका लागि 2078 साल भदौको महिना हेर्दै गर्दाखेरि यो महिना शनिको गोचर प्रभाव 11औं भावमा सकारात्मक रहने हुँदा लाभ शुभम भन्ने फल प्राप्त हुनेछ। आय आर्जनका क्षेत्रमा सन्तुष्टि प्राप्त गर्न सकिनेछ र सुक्खा सेतो कालो रातो धातुजन्य व्यापार व्यवसायका क्षेत्रमा रहनेहरूका लागि साथै आइटी प्राविधिक इन्जिनियरिङ मेडिकल अकाउन्ट म्यानेजमेन्ट कानुन आदिका क्षेत्रमा रहनेहरूका लागि पनि राम्रोसँग लाभ उठाउन सक्ने समयका रूपमा भदौको महिना रहेको छ भने जग्गा जमिन घर घडेरी काठपात आदिका क्षेत्रमा पनि सकारात्मक प्रतिफल प्राप्त हुने समय रहेको छ। बुधको गोचर प्रभाव 9 गतेबाट सकारात्मक बन्नाले 9 गते अघि तपाईँसँग रुष्ट भएका अथवा तपाईँसँग बढी सक्रिय भएका आफ्ना शत्रु पक्षहरू पनि सकारात्मक बन्दै जानेछन्। तपाईँ शिक्षा कानुन प्रवक्ता प्रकाशन लेखन आदिका क्षेत्रमा रहनेहरूका लागि पनि 9 गते पछिको समय सकारात्मक बन्दै जानेछ भने कला साहित्य गीत सङ्गीत लेखन पत्रकारिता क्षेत्रमा रहनेहरूका लागि भने 20 गते अघिको समय बढी चुनौतीपूर्ण रहनेछ भने सरकारी जागिर तथा नोकरीमा रहनेहरूका लागि पनि बढी सङ्घर्षपूर्ण कार्यमा बाधा झुटा आरोपहरू आउन सक्ने आफ्नो मनोबल खस्कन सक्ने योग रहेको छ। तर बृहस्पतिले तपाईँको राशिमा सकारात्मक प्रभाव पारेको र शनि पनि सकारात्मक नै रहँदा नयाँ वाहन आदि अथवा नयाँ सवारी साधनको खरिदले मनमा हर्षित हुने योग रहेको छ। प्रेम सम्बन्धको कुरा गर्दा यो महिना 9 गते पश्चात प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमती बीचमा टाढा हुँदै गरेको दूरी केही बिस्तारै नजिकै जाने र श्रीमान श्रीमतीको सम्बन्धमा पनि मधुरता छाउनेछ। विद्यार्थी वर्गका लागि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने मेहनतलाई पनि बढाउनु पर्नेछ, अन्यथा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नका निम्ति निकै कष्ट गर्नुपर्ने हुनेछ। स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्यतर्फको कुरा गर्दा शारीरिक तथा मानसिक स्वास्थ्यको समस्या बढी झेल्नुपर्नेछ। शरीरमा आलस्यता बढ्नेछ भने पेटको समस्या पनि बढ्ने हुँदा खानपिनमा विशेष ख्याल गर्नुपर्नेछ र नियमित व्यायाम गर्नाले गर्दाखेरि शरीरको आलस्यतालाई केही घटाउन सकिनेछ। तपाईँका लागि यो महिना अझ मङ्गल शुभ बनाउनका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यो मन्त्रलाई 11 पटक बिहान बिहान पाठ गरेर बिहानीको सुरुवात गर्न सके तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ। दर्शकबिन, राशिफलले जस्तोसुकै जे भने तापनि सद्विचार सत्कर्म र सद्मार्गमा हिँड्नुहोला र सकारात्मक सोच लिएर आफ्नो नियमित कार्य गर्नुभयो भने तपाईँको दिन र मास मङ्गल बन्दै जानेछ र तपाईँका हरेक कदमहरूमा सफलताले शिखर चुमुन्। साधना टिभी नेपालको तर्फबाट हामी यही कामना गर्दै आजको कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव सल्लाह कमेन्ट बक्समा दिनुहुन अनुरोध गर्न चाहन्छु र आजको कार्यक्रम मन पर्यो भने कृपया एक लाइक अवश्य गरिदिनुहोला र साधना टिभी नेपालसँग जोडिनु भएको छैन भने कृपया नजिकै रहेको सब्स्क्राइब बटनमा क्लिक गरी घन्टी बजाइदिन नबिर्सिनुहोला भन्दै आजको बसाइबाट म प्रस्तुता ज्योतिष कुमार पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।